आजको क्लासमा चाहिँ हामीले चाहिँ नयाँ टपिकको बारेमा चाहिँ डिस्कस गर्छौँ। यो नयाँ टपिक भनेको चाहिँ सेप फङ्सन या इन्टरपोलेसन फङ्सन या एप्रोक्सिमेट फङ्सन भनेर भनिन्छ। यो चाहिँ के भनेदेखि अहिलेसम्म जति पनि हामीले न्युमेरिकल गऱ्यौँ नि त्यो चाहिँ अब ट्रसको गऱ्यौँ हैन, ट्रस मेम्बरको, अनि त्यसपछि अर्को बार मेम्बरको या बिमको गर्दाखेरि हामीले डिफ्लेक्सन डिफर्मेसन प्यारामिटर निकाल्दाखेरि चाहिँ जुन पोइन्टमा नोड छ त्यो पोइन्टको मात्र हामीले चाहिँ डिफर्मेसन चाहिँ निकालेका छौँ हैन। सुरुमा भएको लोडलाई इक्विभ्यालेन्ट नोडल लोडमा गएर नोडमा नै लोड लगाइयो, अनि त्यसपछि जे जति चाहिँ काम छ सबै नोडमा मात्र काम गरियो। डिफर्मेसन निकाल्न पर्यो भने पनि नोडको डिफर्मेसन निकाल्न सकियो हैन। त्यहाँ U1 V1 U2 V2 U3 थीटा 3 भनेको त नोड जहाँ छ त्यही चाहिँ हामीले निकालिन्थ्यो। अनि कुनै बिचको पोइन्टमा हामीलाई डिफर्मेसन चाहिएको थियो भने बिचको पोइन्टमा चाहिँ गएर चाहिँ एउटा नोड थपिएको थियो हैन। सो त्यसरी गरेको थियो। सो त्योभन्दा अर्को एप्रोच चाहिँ के भनेदेखि चाहिँ एउटा यो सेप फङ्सन भनेको चाहिँ यो चाहिँ यस्तो फङ्सन हो जसले चाहिँ नोडल पोइन्टको डिफर्मेसन हामीलाई थाहा छ भने त्यसको आधारमा कुनै पनि पोइन्टको है, फर इक्जाम्पल चाहिँ यो हाम्रो बार इलिमेन्ट हो, यसको डिफर्मेसन U1 छ, यसको डिफर्मेसन U2 छ, कतैपट्टि एउटा पोइन्ट छ x डिस्टेन्स पर है, x डिस्टेन्स पर यसको डिफर्मेसन UX छ भने यो UX लाई यसको र यसको डिफर्मेसनको आधारमा चाहिँ एउटा चाहिँ फङ्सनले हामीले रिलेट गर्यौँ भने त्यसलाई चाहिँ हामी सेप फङ्सन या इन्टरपोलेसन फङ्सन या एप्रोक्सिमेसन फङ्सन भनेर भन्छौँ। यो फङ्सनको काम भनेको चाहिँ नोडल पोइन्ट बाहेक अरू पोइन्टमा पनि यदि हामीलाई डिफर्मेसन क्याल्कुलेसन गर्नु पर्यो, त्यो चाहिँ निकाल्नु पर्यो भने चाहिँ हामीले यो इन्टरपोलेसन फङ्सन चाहिँ प्रयोग गरेर फाइनाइट एलिमेन्ट मेथडमा हामीले डिफर्मेसन प्यारामिटरहरू चाहिँ हुनसक्छ, स्लोप हुनसक्छ या डिस्प्लेसमेन्ट हुनसक्छ, त्यो कुराहरू चाहिँ हामीले निकाल्न सक्छौँ। यो चाहिँ लिनियर एलिमेन्टमा पनि सकियो, अनि ट्रस एलिमेन्टमा पनि सकियो, अनि बिम एलिमेन्ट जसमा यस्तो खालको लोड लाग्छ यहाँ पनि सकियो हैन। खालको एलिमेन्टमा पनि हामीले चाहिँ इन्टरपोलेट गरेर यो कुरा निकाल्न सकिन्छ। अब यो अबको क्लासमा चाहिँ हामी के गर्छौँ भने त्यो इन्टरपोलेसन फङ्सन डिराइभ गर्ने र पछिल्लोमा चाहिँ हामी त्यो डिराइभ गरेको जुन फर्मुला आउँछ इन्टरपोलेसन फङ्सनको हो त्यसलाई एप्लाई गरेर चाहिँ हामी न्युमेरिकल गर्छौँ। त्यो न्युमेरिकलमा चाहिँ के हुन्छ भने अहिलेसम्म हामीले गरेको न्युमेरिकलमा नोडल डिस्प्लेसमेन्ट निकाल्न सोधेको थियो भने नोडल डिस्प्लेसमेन्ट आइसकेपछि यहाँबाट 1 मिटर परको डिस्प्लेसमेन्ट कति हुन्छ, 1.5 मिटर परको डिस्प्लेसमेन्ट कति हुन्छ भन्ने कुरा पनि हामी निकाल्न सक्छौँ है त। सो त्यसको बारेमा म थोरै कुराहरू चाहिँ लेखेँ है, यो पनि होस् गर्न। इन्टरपोलेसन फङ्सन या सेप फङ्सन, यसको डेफिनेसन चाहिँ द फङ्सन which relates the field variable with is called सेप फङ्सन या इन्टरपोलेसन फङ्सन या यसलाई एप्रोक्सिमेसन फङ्सन पनि भनिन्छ। यो चाहिँ किन भनेको भनेदेखि नोडल पोइन्टको आधारमा सर्टेन एप्रोक्सिमेसनको आधारमा हामीले चाहिँ अरू पोइन्टको डिफर्मेसन निकाल्ने हो।
नर्मली यो सेप फंक्शनको लागि चाहिँ हामीले पोलिनोमियल फंक्शन चाहिँ युज गर्छौं। मैले अब सेप फंक्शन, इन्टरपोलेसन फंक्शन र एप्रोक्सिमेसन फंक्शन मध्ये एउटा कुनै लेखेँ सेप फंक्शन है। यसलाई चाहिँ हामी पोलिनोमियल फंक्शन भनेको y = ax + bx² + cx³ त्यस्तो खालको चाहिँ इक्वेसनले चाहिँ रिप्रेजेन्ट गर्छौं। किन गर्छौं भन्दाखेरि चाहिँ अरु खालको फंक्शन ट्रिगोनोमेट्रिक, लगारिथमिक लगायतका अरु फंक्शन भन्दा पोलिनोमियल फंक्शन चाहिँ हामीले ह्यान्डल गर्न सजिलो हुन्छ र यसले चाहिँ अलिकति एप्रोक्सिमेसन चाहिँ रिजनेबली अलिकति नजिकको एप्रोक्सिमेसन चाहिँ दिन्छ हैन। यदि चाहिँ हाम्रो फंक्शन चाहिँ एकदम नन लिनियर छ भने हायर अर्डरको भ्यालु लिन पाइयो। जस्तो चाहिँ यहाँ u भनेको डिफर्मेसन हो, हाम्रो खास एक्चुअल डिफर्मेसन चाहिँ यस्तो खालको छ। यदि हामीले पोलिनोमियल भनेको त एउटा मात्र कन्स्ट्यान्ट भएको पनि लिन सक्यौं, यो हाम्रो एप्रोक्सिमेसन u = अल्फा मात्र लियो भने यस्तो खालको रिप्रेजेन्ट गर्ने भयो। अनि यसको सट्टा चाहिँ हाम्रो फंक्शन चाहिँ यस्तै खालको नन लिनियरै छ। अनि हामीले चाहिँ के गर्यौं भन्देखि चाहिँ लिनियर फंक्शन, यो कन्स्ट्यान्ट फंक्शन भयो, लिनियर फंक्शन गर्यो भने यसले कसरी एप्रोक्सिमेसन गर्ने भयो भन्देखि चाहिँ यो हाम्रो एप्रोक्सिमेसन भयो। यो u भनेको दुईटा भेरिएबल भयो, यसमा दुईटा कन्स्ट्यान्ट भयो, u1 प्लस अल्फा1 प्लस अल्फा2 x भनेको चाहिँ हामीले रिप्रेजेन्ट गरेको लाइन भयो, फिटिङ गरेको लाइन भनौं न, कर्व बेस्ड फिटिङमा फिटिङ गरेको लाइन जस्तो भयो। यो चाहिँ एक्चुअल फंक्शन भयो हैन। यो कन्स्ट्यान्ट फंक्शन भन्दा लिनियर फंक्शनले अलि बढी रिप्रेजेन्ट गर्यो नि हाम्रो एक्चुअल चाहिँ फंक्शनलाई। त्यस्तै यदि हाम्रो कर्व चाहिँ यस्तो खालको छ, यदि हामीले चाहिँ यसलाई चाहिँ लिनियर फंक्शन के भन्छ दुईटा तीनटा चाहिँ कन्स्ट्यान्ट अनि त्यसपछि x² को टर्ममा आउने खालको फंक्शन गर्यो भने हल्का यसरी यस्तो खालको होला। यसको इक्वेसन चाहिँ कति हुने, u = अल्फा1 प्लस अल्फा2x प्लस अल्फा3x² को टर्ममा हुने भयो। यो चाहिँ हाम्रो u चाहिँ रिप्रेजेन्ट गर्नलाई राखेको चाहिँ फर्मुला राखेर हामीले कन्स्ट्यान्ट निकालेर x भ्यारी गर्दा फेरि अल्फा1 र अल्फा2 को भ्यालु निकाल्ने अनि त्यो अनुसार कति हुन्छ त्यो निकाल्ने भयो। अर्को भनेको चाहिँ एक्चुअल भयो। त्यो दुईटाकोलाई चाहिँ हामीले के गर्न खोजेको यो सेप फंक्शनले भन्दाखेरि चाहिँ अब जस्तो यही हेर, यो सेप फंक्शनले चाहिँ यो फंक्शनलाई रिप्रेजेन्ट गर्ने, यो u भन्ने फंक्शनलाई रिप्रेजेन्ट गर्ने सेप फंक्शन चाहिँ हामी एप्रोक्सिमेटली निकाल्न खोजेको छौं र त्यसको आधारमा हामी एप्रोक्सिमेट सोलुसन चाहिँ निकाल्छौं। अब यो कस्तो हुन्छ त भन्देखि चाहिँ कसरी पोलिनोमियल फंक्शन चाहिँ कस्तो हुन्छ भन्देखि वान डी इलिमेन्ट भनेको बारहरु इनरमा या बीम पनि वान डाइमेन्सनलै भयो र अर्को भने टु डाइमेन्सनल भनेको हाम्रो प्लेट इलिमेन्टहरु हैन। कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल, लिनियर स्ट्रेन ट्रायंगल भनेर चाहिँ टाइप्स अफ इलिमेन्टमा मैले बताएको थिएँ नि, हो त्यसको बारेमा अब हामी अझ बढी छलफल गर्छौं। फर वान वान डाइमेन्सनल इलिमेन्टको लागि चाहिँ ux = अल्फा1 प्लस अल्फा2x प्लस अल्फा3x² हैन प्लस डट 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 अप टु कति चाहिएको छ अल्फा n + 1 हैन, अल्फा n + 1 xn। यसरी चाहिँ तिमीलाई कतिको चाहिँ हाम्रो यो पोलिनोमियल चाहिँ कति डिग्रीको पोलिनोमियल चाहिएको छ त्यही अनुसारको बनाउन सक्छौं। वेयर x रिप्रेजेन्ट पोजिसन, बिमको कति पर हो भन्ने कुरा x ले रिप्रेजेन्ट गर्छ एन्ड अल्फा1 अल्फा2 अल्फा3 डट डट अप टु अल्फा n + 1 भनेको चाहिँ जेनरलाइज्ड कोअर्डिनेट जुन हामी निकाल्छौं।
यो भन्ने फंक्सन चाहिँ हाम्रो डिस्प्लेसमेन्ट भयो कि सर यो जुन पनि फंक्सन हुन पाए कि के हो यो नर्मल्ली हामीले चाहिँ यो अहिले चाहिँ डिस्प्लेसमेन्ट या रोटेसन तिनीहरूलाई चाहिँ रिप्रेजेन्ट गर्न खोजेको हो। फिल्ड भेरिएबल भनेको नर्मल के हो, त्यो बाहेक अरू खालको फंक्सनको लागि पनि हामीले बनाउन सक्छौँ, तर हामीले नर्मली सेभ फंक्सन चाहिँ डिस्प्लेसमेन्ट रोटेसनको लागि नै बनाउँछौँ। अब वान डाइमेन्सनल nth अर्डर पोलिनोमियल पहिला त्यो नोड बनाएर गर्दाखेरि पनि भ्यालुहरु यही डिस्प्लेसमेन्ट रोटेसनहरु नै निकाल्थ्यौं नि त हैन। अब यहाँ न त हामीहरुले पोलिनोमियललाई हामीले एउटा स्ट्रेट लाइन कन्सिडर गरेर गरिरहेछ भने चाहिँ एक्युरेसीको आधारमा चाहिँ पहिलाको बढी एक्युरेट हुन्छ होला कि सर, के हो यो? हो एकदम ठिक हो। एक्युरेसीको आधारमा चाहिँ खास भन्यो भने फाइनाइट इलिमेन्ट मेथड आफैमा एउटा एप्रोक्सिमेट मेथड हो। अनि त्यहाँ पहिला हामीले गरेकोमा चाहिँ नोडल डिस्प्लेसमेन्टसम्म निकाल्थ्यौँ हैन, नोड नै बनाएर नोडल निकाल्थ्यौँ। अहिले चाहिँ के गर्छौँ भनेदेखि चाहिँ त्यो नोडको रिजल्ट आइसकेपछि त्यसको आधारमा एप्रोक्सिमेसन गरेर अनि त्यसपछिको रिजल्ट निकाल्छौँ। भनेको त्यसको यसमा चाहिँ केमा डिपेन्ड गर्ने गर्छ यसको सल्युसन भनेदेखि चाहिँ हामीले गरेको एप्रोक्सिमेसन कुन पोलिनोमियल प्रयोग गर्नुपर्ने कुन चाहिँ गरे त्यसमा पनि हाम्रो रिजल्ट चाहिँ डिपेन्ड गर्छ। र तिमीले भनेअनुसार नै त्यो पहिला नोडल निकाल्नु नै अलिकति बढी चाहिँ ठिक भयो प्रिसाइजको हिसाबले इन कम्पेरिजन चाहिँ यो अहिलेको चाहिँ एप्रोक्सिमेसन गर्नुभन्दा हैन। तर यो सबै ठाउँमा त्यो साध्य हुँदैन, यो हामीले चाहिँ यो सेभ फंक्सन प्रयोग गर्छौँ। ठिक छ। वान डाइमेन्सनल nth अर्डर पोलिनोमियलमा चाहिँ कतिवटा टर्म हुन्छ त भनेदेखि देयर आर nth अर्डर हैन, यहाँ हेर न n को x को पावर n हुँदाखेरि टोटलमा चाहिँ n + 1 वटा हुन्छ। x को पावर 1 हुँदाखेरि यो x को पावर 1 हो, त्यो हुँदाखेरि कतिवटा टर्म थियो, यहाँसम्म दुईटा टर्म छ भनेपछि टोटलमा n + 1 वटा टर्म्स चाहिँ हुन्छ। डिग्री अफ अर्डर कति अर्डरको पोलिनोमियल छ त्यो भन्दा एउटा बढी चाहिँ नम्बर अफ टर्म हुन्छ है, यो 1D एलिमेन्टको लागि। अब फर 2D एलिमेन्ट, 2D एलिमेन्ट भनेको हाम्रो कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल या लिनियर स्ट्रेन ट्रायंगल हैन, हो तिनीहरु भनेको चाहिँ 2D एलिमेन्ट्स हुन्। कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल भनेको त्यो भित्रको चाहिँ स्ट्रेस स्ट्रेन फिल्ड चाहिँ कन्स्ट्यान्ट हुन्छ थ्रु आउट द मेम्बर भने त्यसको कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगलमा चाहिँ डिस्प्लेसमेन्ट चाहिँ लिनियरली भ्यारी गर्छ र त्यसलाई चाहिँ लिनियर डिस्प्लेसमेन्ट एलिमेन्ट पनि भनिन्छ हैन। र अनि लिनियर स्ट्रेन ट्रायंगलमा चाहिँ स्ट्रेन चाहिँ लिनियर हुन्छ र डिस्प्लेसमेन्ट प्यारामिटर चाहिँ त्यसमा के हुन्छ क्वाड्रेटिकल्ली भ्यारी गरेको हुन्छ। हामी चाहिँ अब अलिकति फोकस चाहिँ कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगलमै जान्छौँ। अब कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगलमा चाहिँ के छ भनेदेखि चाहिँ अब तिम्रो यु दुईटा डिरेक्सनमा चाहिँ तिम्रो डिफर्मेसन हुनेछ है। यस्तो कस्तो भनेदेखि यस्तो खालको मेम्बरमा हैन, यसरी र यसरी हुन्छ, यसरी र यसरी हुन्छ, यसरी र यसरी हुन्छ। फर इक्जाम्पल नोड 1 नोड 2 नोड 3 हो भने u1 u2 u3 हुन्छ, v1 v2 v3 हुन्छ। यसको चाहिँ यो दुईटा मध्ये u कम्पोनेन्ट अनि u अफ x, y दुईटैमा डिपेन्ड गर्छ। त्यो भनेको चाहिँ अल्फा 1 प्लस अल्फा 2x प्लस अल्फा 3y प्लस अल्फा 4x स्क्वायर प्लस अल्फा 5x5 अल्फा 5x5 प्लस अल्फा 6y स्क्वायर प्लस अल्फा 7x क्यूब प्लस डट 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 अप टु अल्फा m y को पावर n। यस्तो खालको चाहिँ इक्वेसन हुन्छ u को लागि। v को लागि चाहिँ अब यो चाहिँ अल्फा m + 1 बाट सुरु हुन्छ, अल्फा m + 1 टोटल m भइसक्यो, त्यसपछि अब अल्फा m + 1 हैन प्लस अल्फा m + 2x प्लस अल्फा m + 3y
प्लस डट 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 माथिकै जस्तै तरिकाले चाहिँ यो अल्फा ट्वाइसियम वाई को पावर एन टोटलमा यो सबै चाहिँ नम्बर अफ प्यारामिटर चाहिँ यसरी आउने भयो। सो यो कसरी सम्झिने हो त भन्दाखेरि चाहिँ यहाँ हेर न, मैले अल्फा एक्स वाई एक्स स्क्वायर एक्स वाई वाई स्क्वायर यो कसरी सम्झिने भन्दाखेरि चाहिँ यसको लागि चाहिँ एउटा पास्कल ट्रायंगल भन्ने छ। यो सम्झिनको लागि यो म पास्कल ट्रायंगल बनाउँछु है। जस्तो सबभन्दा पहिला 1 एक्स वाई, त्यसपछि यतापट्टि एक्स स्क्वायर, अनि त्यसपछि यतापट्टि वाई स्क्वायर, अनि दुईटाको बिचमा एक्स वाई, त्यसपछि ट्रायंगलमा यतापट्टि एक्स क्यूब, यतापट्टि वाई क्यूब, अनि यहाँ चाहिँ एक्स स्क्वायर वाई, यहाँ चाहिँ एक्स वाई स्क्वायर हैन, दुईटाको बिचको भ्यालुहरु। त्यसपछि अझ तल जाने भने एक्स को पावर 4, यहाँ पनि वाई को पावर 4, अनि यहाँ चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ एक्स को पावर 3 वाई हुने भयो, एक्स को पावर 2 वाई को पावर 2 हुने भयो। त्यसपछि यहाँ चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ एक्स वाई को पावर 3 है। यसरी चाहिँ हाम्रो ट्रायंगल भयो। यस्तो खालको ट्रायंगल यहाँ हुने भयो। अनि त्यसपछि दुईटा मात्र एलिमेन्ट भयो भने एउटा टर्म भयो, तीनटा एलिमेन्ट भयो भने यहाँसम्म अर्को टर्म भयो, अनि त्यसपछि अर्को चाहिँ यो टर्म भयो हैन, सबै टर्म भयो भने यसरी हुने। यदि हाम्रो 0 एलिमेन्ट 0 डिग्रीको छ, कन्स्ट्यान्ट पोलिनोमियल चाहिँ एउटा मात्र छ भने अल्फा 1 मात्र आउने भयो भनेको यो चाहिँ के हो भने 0 डिग्री 0 डिग्री कन्स्ट्यान्ट पोलिनोमियल हैन, u इक्वल टु अल्फा 1 मात्र हुने टाइपको पोलिनोमियलमा एउटा टर्म हुन्छ हैन, अल्फा 1 मात्र हुने भयो, अल्फा 1 इन्टु एक्स को पावर 0 टाइपको। अनि त्यसपछि दुईटा लिनियर पोलिनोमियल बनाउने भने यो चाहिँ फर्स्ट डिग्रीको भन्छ, फर्स्ट डिग्रीको एक्स को पावर 1 हुँदाखेरिको फर्स्ट डिग्रीमा चाहिँ लिनियर यसमा चाहिँ तीनटा टर्म हुन्छ। त्यो तीनटा टर्म भनेको अल्फा 1 प्लस अल्फा 2 एक्स प्लस अल्फा 3 वाई, यति मात्र भयो हैन। यहाँ हेर अल्फा 1 यसमा अल्फा 1 राख्दियौ, अनि अल्फा 2 एक्स प्लस अल्फा 3 वाई, यति मात्र बनाउने भने यो भयो। अनि थर्डमा चाहिँ हाम्रो सेकेन्ड डिग्रीको लागि सेकेन्ड डिग्री भनेको क्वाड्रेटिक पोलिनोमियल भनेको स्क्वायर वाला टर्म पनि आयो भने यसमा चाहिँ कतिवटा हुन्छ 6 टर्म हुन्छ है। 1 2 3 4 5 6 भनेको अल्फा 1 प्लस अल्फा 2 एक्स प्लस अल्फा 3 वाई प्लस अल्फा 4 एक्स स्क्वायर प्लस अल्फा 5 एक्स वाई प्लस अल्फा 6 वाई स्क्वायर हैन, यहाँसम्मको टर्म हुन्छ। यो सेकेन्ड डिग्रीको लागि हो। अब त्यो भन्दा तलपट्टि गयो भने थर्ड डिग्रीको लागि चाहिँ यो भयो। यसमा चाहिँ क्युबिकल टर्मसम्म छ हैन, सबै पावरहरु चाहिँ x को पावर 2 र 1 जोड्दा 3 हुन्छ, 3 छ, यो नि 3 हुन्छ, त्यसरी छ। हामीले थर्ड डिग्रीमा चाहिँ क्युबिक पोलिनोमियल भयो, यहाँ चाहिँ 10 वटा टर्म हुन्छ। त्यस्तै फोर्थ डिग्रीमा चाहिँ के हुन्छ भन्ने चाहिँ यो क्वाड्रेटिक हैन, क्वाड्रिक पोलिनोमियल भयो फोर्थ डिग्रीको। यसमा चाहिँ माथि 10 थियो, 11 12 13 14 15 वटा टर्म हुन्छ है। अब यो भन्दा माथिल्लो फिफ्थ डिग्रीको बनाउनु पर्यो भने पनि इक्वेसन लेख्नलाई तिमीहरुले सक्नुपर्छ जस्तो लाग्छ। फिफ्थ डिग्रीको बनाउनु पर्यो भने के गर्छौ, यहाँ चाहिँ मैले एउटा रफली गरे, 50 डिग्रीको बनाउनु पर्यो भने यहाँ x को पावर 5 लेख्छौ, यहाँ y को पावर 5 लेख्छौ, अनि x को पावर 4 y, x को पावर 3 y स्क्वायर, x को पावर 2 y को पावर 3, x को पावर 1 y को पावर 4 हैन। अनि त्यही अनुसारको चाहिँ अल्फा को भ्यालु थपेर चाहिँ हामीले इक्वेसन लेख्छौं। अनि नम्बर अफ टर्म चाहिँ कति हुन्छ त भन्ने यसरी गर्दाखेरि
two-dimensional n order polynomial there are n order को polynomial को लागि चाहिँ n plus 1 n plus 2/2 टर्म्स हुन्छ। अब यो चेक गर माथिबाट फर एक्जाम्पल फोर्थ अर्डर को लागि कति हुनु पर्यो 15 वटा हुनु पर्यो नि। यो भनेको फोर्थ अर्डर हो अनि फर फोर्थ अर्डर भनेको चाहिँ कति हुने भयो भने n को भ्यालु 4 हुने भयो। 4 plus 1 4 plus 2/2 भनेको 5 × 6/2 गर्दा फेरि 15 टर्म्स। त्यस्तै फिफ्थ अर्डर को लागि कतिवटा टर्म हुँदो रहेछ मलाई भन त। उही हामीले यो पनि जोड्यौं नि 15 वटा भइसक्यो थियो 16 17 18 19 20 21 वटा हुनु पर्यो हैन। भनेपछि 5 राखेर चेक गरौँ फर्मुलाबाट राखेर 5 plus 1 5 plus 2/2 भनेको 6 3 × 7 गर्दा फेरि 21 टर्म है। माथिको हामीले म्यानुअली निकालेको पास्कल्स ट्रायंगलबाट गरेको र यो फर्मुलाबाट गरेको रिजल्ट चाहिँ एउटै आउँछ। ठीक छ। यो यहाँसम्म बुझेको छ नि हैन यो कसरी निकाल्ने भन्ने ठीक कुरा। छ सर। अब हामी चाहिँ सेप फंक्सन निकालौँ है त। सिम्पल खालको एउटा बार एलिमेन्टबाट सुरु गरौँ। अब इभ्यालुएसन अफ सेप फंक्सन नेक्स्ट टपिक है। इभ्यालुएसन अफ सेप फंक्सन अफ two noded bar या ट्रस एलिमेंट। Okay. Using generalized कोअर्डिनेट एप्रोच भनेको हाम्रो अल्फा 1 अल्फा 2 त्यसरी गरेर त्यो गर्नको लागि मैले के गरे भन्देखि चाहिँ सबभन्दा पहिला एउटा बार एलिमेन्ट बनाए। अनि ट्रस एलिमेन्ट बनाए पनि त्यही नै हो प्रोसेस चाहिँ। यो बार एलिमेन्ट बनाए यसको नोड 1 यो हो यो नोड 2 हो यसलाई मैले एलिमेन्ट 1 भने अनि यसको 1 नोड को डिफर्मेसन डिस्प्लेसमेन्ट चाहिँ u1 छ 2 मा u2 छ। यो हाम्रो x डाइरेक्सन हो y डाइरेक्सन तिर यसको मोमेन्ट छैन। यसको लेन्थ भनेको यसको कोअर्डिनेट चाहिँ x1 छ यसको कोअर्डिनेट x2 छ। कुनै एउटा पोइन्ट छ कतै x डिस्टेन्स पर हैन x डिस्टेन्स पर जसको डिफर्मेसन चाहिँ u छ। यो पोइन्टको डिफर्मेसन चाहिँ u छ x डिस्टेन्स परको पोइन्टमा। अनि यसको लेन्थ भनेको यहाँदेखि यहाँसम्मको लेन्थ कति हुने भयो x2 माइनस x1 हुन्छ। अब यसमा चाहिँ above two noded bar element यसमा डिग्री अफ फ्रिडम कतिवटा हुन्छ भन्नु त। डिग्री अफ फ्रिडम x नोड 1 मा एउटा नोड 2 मा एउटा। फ्रिडम इज 2। अब त्यसपछि हामीले के गर्छौं भन्देखि चाहिँ देयरफोर we choose a polynomial with two constants। जतिवटा डिग्री अफ फ्रिडम छ त्यतिवटै कन्स्टेन्ट भएको पोलिनोमियल चाहिँ चुज गर्ने u लाई रिप्रेजेन्ट गर्ने। दैट इज u भनेको हामीले एप्रोक्सिमेसन गर्ने u भनेको के हुने भयो त भन्दाखेरि चाहिँ अल्फा 1 प्लस अल्फा 2 x। यसरी चाहिँ हामीले दुईटा चाहिँ नम्बर अफ कन्स्टेन्ट दुईटा कन्स्टेन्ट भएको हामीले एउटा इक्वेसन चुज गर्यौं। यसलाई म्याट्रिक्स फर्ममा राख्यो भने के हुन्छ म्याट्रिक्स फर्म यो भनेको u भनेको यतापट्टि 1 र x लेखे अनि यसरी चाहिँ
अल्फा 1 अल्फा 2 यो मिल्छ नि लेख्न 1 इन्टु अल्फा 1 प्लस यक्स इन्टु अल्फा 2 त्यही नै हो यो हाम्रो चाहिँ इक्वेसन भयो अब यसमा बाउन्ड्री कन्डिसन लगाऊँ न 8 भनेको नोडल पोइन्टमा को आधारमा निकाल्ने भनेको थियो नोडल पोइन्ट चाहिँ बाउन्ड्री कन्डिसन लगाउनु पर्यो एप्लाइङ boundary condition so 8 x is equal to x1 x1 मा चाहिँ हाम्रो चाहिँ के हुन्छ u को भ्यालु u1 हुन्छ हैन अनि त्यसपछि माथिको इक्वेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ u1 इक्वल्स टु अल्फा 1 प्लस अल्फा 2 x1 हुन्छ यसलाई मैले इक्वेसन 1 भनेर लेखेको छु हैन माथिकोलाई अनि त्यसै गरी यो एउटा भयो 8x is equal to x2 x2 मा चाहिँ u भनेको u2 हुन्छ therefore इक्वेसन चाहिँ u2 भनेको चाहिँ अल्फा 1 प्लस अल्फा 2 x2 हुन्छ हैन u2 को भ्यालु त्यसरी आउँछ अब यो दुईटा इक्वेसनलाई फेरि म्याट्रिक्स फर्ममा लेख्यो भने therefore हामीले के लेख्न सकिन्छ त यो दुईटाबाट भन्ने चाहिँ u1 र u2 भनेको u1 र u2 भनेको चाहिँ 1 अनि त्यसपछि x1 1 x2 अनि 1 इन्टु के गर्नु पर्यो 1 इन्टु u1 प्लस यहाँ चाहिँ u2 यो यसलाई मैले 2 भने यसलाई मैले 3 भने 2 and 3 can be written अल्फा 1 हैन सर अल्फा 1 अल्फा 2 होला नि हैन यो अल्फा 1 र अल्फा 2 अल्फा 1 अल्फा 2 1 2 and 3 can be written in matrix form as भनेर मैले यो लेखेँ यहाँबाट चाहिँ u1 u2 भनेको 1 x1 1 x2 अल्फा 1 अल्फा 2 भयो अब यहाँबाट हामीलाई चाहिँ के गर्नु पर्या छ भन्देखि चाहिँ u को भ्यालु निकाल्नलाई यो इक्वेसन 1 छ नि यहाँबाट चाहिँ अल्फा 1 अल्फा 2 को भ्यालु निकाल्ने अनि त्यसलाई लर यहाँ लर राख्दियो भने के आउँछ त भन्देखि चाहिँ u चाहिँ u1 र u2 को टर्ममा आउने भयो नि त सो यसलाई के गर भन्देखि चाहिँ अब हामीले चाहिँ निकाल्न पर्ने चाहिँ अल्फा 1 र अल्फा 2 को भ्यालु कति हुन्छ त u1 u2 को टर्ममा भन्दाखेरि अल्फा 1 अल्फा 2 यो भनेको चाहिँ यो यतापट्टि भएको म्याट्रिक्सको इन्भर्स 1 x1 1 x2 को इन्भर्स इन्टु u1 u2 हैन अब यसको इन्भर्स भनेको चाहिँ 1 बाइ x2 इन्टु 1 माइनस x1 इन्टु 1 भनेको x2 माइनस x1 अनि भित्रपट्टि चाहिँ डायगोनल एलिमेन्टहरु चाहिँ 2 बाइ 2 को सजिलो डायगोनल एलिमेन्टलाई स्वाप गर्दिने x2 हैन अनि त्यसपछि यसलाई चाहिँ दिशा साइन माइनस यो गर्छ तिम्रो इन्भर्स आयो इन्टु u1 u2 अनि 1 बाइ x2 माइनस x1 भनेको त के हो 1 बाइ l अनि त्यसपछि x2 माइनस x1 माइनस 1 1 इन्टु u1 u2 यो भनेको के हो अल्फा 1 अल्फा 2 यो चाहिँ हाम्रो नेक्स्ट इक्वेसन भयो यसलाई मैले के गरे भने इक्वेसन 3 भइसकेको छ यसलाई इक्वेसन 4 लेखे यसलाई मैले इक्वेसन 5 लेखे अनि सब्स्टिट्युटिङ the value of alpha 1 and alpha 2 from 5 in 1 1 मा चाहिँ यो भ्यालु सब्स्टिट्युट गर्यो भने के हुन्छ त भने 1 भनेको यो माथिको इक्वेसन हैन u इक्वल्स टु के छ माथिको इक्वेसन भन्दै म यहाँ त हेरे u इज इक्वल टु यतापट्टि चाहिँ 1 x छ
अनि त्यसपछि अब अल्फा 1 अल्फा 2 को साथमा चाहिँ यो भ्यालु लेख्नु पर्यो यो भ्यालु भनेको इन्टु 1/l x2 minus x1 minus 1 1 अनि u1 u2 यस्तो हुने भयो अब यसलाई चाहिँ के गरौँ भन्देखि चाहिँ u1 u2 छुट्टै त्यो बाहेक अरु टर्मलाई चाहिँ गर्यो भने यो चाहिँ कति भयो 1/2 को म्याट्रिक्स यो चाहिँ 2/2 को म्याट्रिक्स सो म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल छ यसलाई र यसलाई मल्टिप्लाई गरेर त त्यो गर्दाखेरि के आउँछ भन्देखि यो चाहिँ 1/2 को म्याट्रिक्स यो चाहिँ 2/2 को म्याट्रिक्स यो दुईटालाई मल्टिप्लाई गर्यो भने 1/2 को म्याट्रिक्स बन्छ त्यो चाहिँ मैले भ्यालु राखेँ x2 minus x/l x minus x1/l into u1 u2 हैन यदि यसलाई मैले चाहिँ सेप फंक्सन n1 ले रिप्रेजेन्ट गरे यसलाई मैले n2 ले रिप्रेजेन्ट गरे भने n1 n2 u1 u2 हैन u भनेको that is के आयो त भन्दाखेरि चाहिँ u is equal to n1 u1 plus n2 u2 भन्ने एउटा इक्वेसन आयो यो इक्वेसनमा के गरेको छ भन्दाखेरि चाहिँ नोडल डिस्प्लेसमेन्टको आधारमा कुनै पनि पोइन्ट x डिस्टेन्स परको पोइन्टको डिस्प्लेसमेन्टको लागि हामीले एउटा इक्वेसन बनायौं where n1 भनेको के हुन्छ के हुने भयो त भन्दाखेरि चाहिँ x2 minus x/l and n2 भनेको x minus x1/l are सेप फंक्सन यी सेप फंक्सनले चाहिँ के गर्यो भने नोडल डिस्प्लेसमेन्टलाई कुनै पनि पोइन्टको डिस्प्लेसमेन्टको आधारमा चाहिँ रिलेट गर्यो अब यसको भ्यालु चाहिँ कसरी चाहिँ भ्यारी गरेको छ त भन्देखि चाहिँ the value of n1 and n2 varies linearly है कसरी छ भन्देखि चाहिँ अब तिम्रो यो एउटा हाम्रो बीम छ हैन 1 नोड यहाँ छ 2 नोड यहाँ छ अब म यसमा चाहिँ n1 प्लट गर्छु सबभन्दा पहिला n1 चाहिँ यो पोइन्टमा कति हुन्छ भन त यो पोइन्ट भनेको x = 0 हैन सरी x = कति हुन्छ x1 हुन्छ x = x1 भयो भने के हुने x2 - x1 भनेको नि l हो l/l भनेको कति हुने भयो 1 हुन्छ हैन अनि यो पोइन्टमा आउँदा फेरि चाहिँ के हुन्छ भने x = कति हो यो भनेको x = x2 हो x2 - x हुने त 0 भयो सो हाम्रो यो चाहिँ लिनियरली यहाँ 1 अर्कोमा 0 यसरी चाहिँ हाम्रो यो सेप फंक्सन चाहिँ भ्यारी गर्छ n1 चाहिँ यसरी गएको छ है अब त्यसैगरी अब n2 को लागि चाहिँ यो हाम्रो एलिमेन्ट भयो अनि त्यसपछि अब n2 = अब यो x minus x1 अनि x चाहिँ यो पोइन्टमा x को भ्यालु कति हो x1 नै हो नि त यो पोइन्टमा x1 छ यो पोइन्टमा x2 छ अब x1 minus x हुने त यहाँ 0 हुने भयो अनि यहाँ चाहिँ x2 हुने भयो x2 minus x भनेको कति हो l हो l/l भनेको 1 भयो सो यसरी चाहिँ यो रिप्रेजेन्ट यो चाहिँ n2 = 1 अनि n1 = 1 अनि n2 चाहिँ यसरी भ्यारी गरेको छ यो चाहिँ यहाँ चाहिँ n2 = 0 यहाँ n1 = 0 फिगर यो चाहिँ भेरिएसन अफ सेप फंक्सन in two noded बार एलिमेन्ट अब चाहिँ तिमीलाई कुनै पनि टु नोडेड बार एलिमेन्टलाई सल्भ गरेर जस्तो चाहिँ यो एउटा बार एलिमेन्ट छ यो नोड छ 1 यो नोड छ 2 टोटलमा चाहिँ यो चाहिँ 6 मिटरको छ हैन यसलाई चाहिँ अब के गर्नु पर्यो भनेर क्वेशनले सोध्यो भने डिटरमाइन द डिस्प्लेसमेन्ट एट अ डिस्टेन्स 2 मिटर एन्ड 4 मिटर फ्रम नोड 1 नोड 1 बाट 2 मिटर पर र 4 मिटर पर चाहिँ डिस्प्लेसमेन्ट निकाल भनेर क्वेशनले सोधेको भए यदि तिमीलाई यो सेप फंक्सनको कन्सेप्ट थाहा नभएको भए
तिमीले के गर्थ्यौ त भन्देखि चाहिँ यहाँ दुईटा नोड त छँदैछ, अझै दुईटा नोड यहाँ राख्थ्यौ हैन। अनि यहाँ दुईटा एउटा नोडमा एउटा डिस्प्लेसमेन्ट, यहाँ एउटा गर्दा 4x4 को म्याट्रिक्स बन्थ्यो। अनि त्यो 4x4 को म्याट्रिक्सलाई सल्भ गरेर अनि त्यसपछि बल्ल निकाल्थ्यौ। तर अब के गर्न पायो त भन्देखि चाहिँ तिमीले 1 र 2 को मात्र गरेर 2x2 को म्याट्रिक्स बनाएर सल्भ गर्ने। अनि 2x2 को म्याट्रिक्सलाई सल्भ गरिसकेपछि अनि यो इन्टरपोलेसन फङ्सन लगाएर x के आयो त भने x2 - x/l भनेको n1 हो। अनि त्यसपछि n2 भनेको चाहिँ x - x1/l हो। अनि त्यहाँबाट u निकाल्नको लागि x को ठाउँमा 2 राख्दियौ यहाँ। अनि त्यसपछि n1 u1 प्लस n2 u2 गरे भने यो 2 मा आयो। त्यस्तै u4 मा निकाल्न पर्यो भने अब x को ठाउँमा 4 राखेर पनि यसरी गरेर निकाल्न सकियो। बुझ्यो यसको फाइदा के रहेछ भन्ने कुरा बुझ्यौ सेप फङ्सनको? म्याट्रिक्स ठुलो हुने भएन भन्न खोज्नुभएको। म्याट्रिक्स पनि ठुलो भएन, त्यसपछि हाम्रो भने एक्स डिस्टेन्समा चाहिँ सपोज हामीले n1 को गरिरहेछ भने एक्स डिस्टेन्समा यता गएर अनि सिमिलर ट्रायङ्गलको फर्मुलाबाट चाहिँ त्यो त्यहाँनिरको डिस्प्लेसमेन्ट निकाल्नु पर्ने भयो हैन? त्यसै त्यो सिमिलर ट्रायङ्गलको लगानी भयो। सिधै चाहिँ अब x = 4 मा चाहिँ तिम्रो यसको चाहिँ कति हुन सक्छ भन्देखि चाहिँ अब यसको लागि चाहिँ अब x भनेको त कति हो थाहा हुन्छ नि त। फर इक्जाम्पल यो 0 यहीँबाट सुरु भयो, 0 छ, यो 4 छ, यो चाहिँ ल फर इक्जाम्पल 6 छ। अनि x = 2 भनेको ठाउँमा के हुने भयो, यहाँ चाहिँ x2 - x भनेको 6 - 2/6 गर्यो भने सिधै n1 भनेको आइहाल्ने भयो हैन। n2 निकाल्नलाई x - x1, x भनेको चाहिँ 2 - x1 भनेको 0/6 गर्यो भने n2 पनि आइहाल्ने भयो। या तिमीले भने अनुसार सिमिलर ट्रायङ्गल लगाएर भनेपछि सर कुनै पनि एलिमेन्टको बिचमा कुनै डिस्प्लेसमेन्ट निकाल्न भनेछ भने यसले गर्दाखेरि एलिमेन्टलाई ब्रेक गर्न परेन, नोडल क्रिएट गर्नु परेन भन्न यो मेथडले सजिलो गराउने भयो भन्न खोज्नुभएको हैन? है त। अब एउटा कन्स्ट्यान्ट इन्स्टेन्ट ट्रायङ्गलको चाहिँ सेप फङ्सन डिराइभ गरौँ है त। नेक्स्ट चाहिँ evaluation of shape function of a constant strain triangle जसलाई हामी CST भनेर भनिन्छ, using polynomial function. Types of element मा 2 डाइमेन्सनल एलिमेन्टमा हामीले चाहिँ यसको बारेमा थोरै इन्ट्रोडक्सन गरेका थियौं। यो भनेको के छ भने यसमा नोड चाहिँ कहाँ छ भन्देखि बिचमा नोड छैन, यो एजहरुमा मात्र नोड छ 1 2 3। यसको कोअर्डिनेट x1, y1 छ, यसको x2, y2 छ, यसको x3, y3 छ है अहिलेलाई। अनि त्यसपछि यसमा डिस्प्लेसमेन्ट चाहिँ त्यही नगराउनु u1 v1 u2 v2 अनि नोड 3 मा u3 v3। यो भनेको नोडल डिस्प्लेसमेन्ट भयो। अब कुनै एउटा पोइन्ट है यो यता कुनै पोइन्ट चाहिँ x, y भन्ने पोइन्ट छ जसको चाहिँ माथिपट्टिको डिस्प्लेसमेन्ट v छ, यतापट्टिको डिस्प्लेसमेन्ट x छ। हामीलाई चाहिँ यो निकाल्नु पर्यो है, कुनै एउटा र्यान्डम पोइन्टको। त्यो गर्नको लागि चाहिँ हामी अब सेप फंक्सन डिराइभ गर्छौं। यसमा टोटल डिग्री अफ फ्रिडम कतिवटा छ भन त यो अहिलेको कन्स्ट्यान्ट इन्स्टेन्ट ट्रायङ्गलमा? 6 वटा 6 है। देयर आर 6 डिग्री अफ फ्रिडम and so we consider 6 constant in the displacement polynomial। 6 वटा हुने
6वटा भनेको 3टा u1 को 3टा चाहिँ 3टा u को 3टा v को चाहिँ हाम्रो डिस्प्लेसमेन्ट हुनुभयो। र के हुन्छ भने कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल भनेको नाम चाहिँ यसलाई किन दिएको भनेर मैले पहिला पनि भनेको थिएँ। यो भित्रको चाहिँ स्ट्रेस र स्ट्रेन फिल्ड चाहिँ थ्रु आउट द मेम्बर चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्ने एजम्सनमा हामीले चाहिँ वर्कआउट गर्ने भएको कारणले गर्दा यसलाई कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल भनेको हो। कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगललाई हामीले लिनियर डिस्प्लेसमेन्ट ट्रायंगल पनि भनिन्छ। भनेको यो भित्रको डिस्प्लेसमेन्ट प्यारामिटरहरू चाहिँ लिनियरली भ्यारी गर्छ हैन। अब लिनियरली भ्यारी गर्दाखेरि यो पास्कल ट्रायंगलबाट हेरौँ अनि लिनियर भनेको त यो नि त्यो क्वाड्रेटिक भयो, क्वाड्रेटिक पोलिनोमियल भयो। लिनियर भनेको 1xy हुने भयो। u मा 1xy, v मा 1xy भयो भने टोटलमा 6वटा इक्वेसन भयो नि त, भयो नि हैन। सो हामीले चाहिँ के लेख्छौं भने u is equal to the polynomial we select is u equals to alpha 1 plus alpha 2 x plus alpha 3 y भयो। लिनियरली भ्यारी गर्यो यो भन्छ x र y दुईटैमा लिनियरली भ्यारी गर्यो नि u। त्यस्तै v भनेको त्यसपछि बाँकी कन्स्ट्यान्ट हो अल्फा 4 प्लस अल्फा 5 x प्लस अल्फा 6 y। 6वटा हाम्रो अल्फा कन्स्ट्यान्टको भ्यालु 6वटा चाहिँ हाम्रो उ भयो। अब यो भइसकेपछि एप्लाइङ बाउन्ड्री कन्डिसन। बाउन्ड्री कन्डिसन चाहिँ 8x is equal to x1 x is equal to x1 मा चाहिँ हाम्रो डिस्प्लेसमेन्ट कति छ u1 छ नि। अनि u1 equals to alpha 1 plus alpha 2 x1 हैन alpha 2 x1 plus alpha 3 y1 हो। यसलाई मैले के गरे भने हाम्रो माथि इक्वेसन चाहिँ यसलाई 1 गर्ने, यसलाई 2 भने, यसलाई मैले 3 गरे। अनि त्यस्तै 8x is equal to u is equal to u1 हुन्छ है। अनि त्यसपछि 8x is equal to x2 हुँदाखेरि u is equal to u2 हुन्छ। therefore u2 भनेको चाहिँ माथिपट्टिको इक्वेसनमा राख्ने u2 भनेको अल्फा 1 प्लस अल्फा 2 x2 प्लस अल्फा 3 y2 इक्वेसन 4 भयो। 8x is equal to x3 मा u is equal to u3 हुन्छ। therefore u3 भनेको अल्फा 1 प्लस अल्फा 2 x3 प्लस अल्फा 3 y2 इक्वेसन 5 भयो। अनि इक्वेसन 3, 4 and 5 can be written in matrix form as यसलाई म्याट्रिक्स फर्ममा चाहिँ कसरी लेख्न सकिन्छ त भनेदेखि u1 u2 u3 u1 u2 u3 भनेको चाहिँ के हुन्छ भनेदेखि यहाँ यतापट्टि चाहिँ 1 यतापट्टि मैले के लेखेँ भने अल्फा 1 अल्फा 2 र अल्फा 3 लाई छुट्टै लेखेँ है, जुन हामीलाई निकाल्नु छ। अनि बाँकी रह्यो कति त भनेदेखि चाहिँ u1 भनेको 1 into x1 y1 1 x2 y2 1 x3 y2। यस्तो खालको आयो। अब यसलाई चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ अब यो u1 u2 u3 भनेको यति हामीलाई निकाल्न पर्ने त अल्फा 1 अल्फा 2 अल्फा अघि जस्तै
अघि हामीले पनि के गरेका थियौँ अल्फा 1 अल्फा 2 निकालेका थियौँ अनि माथिको इक्वेसनमा राखेका थियौँ त्यो अनुसार अहिले पनि के गर्नु पर्यो भने अल्फा 1 अल्फा 2 र अल्फा 3 निकाल्ने हो और अल्फा 1 अल्फा 2 अल्फा 3 यो भनेको 1 x1 y1 1 x2 y2 1 x3 y3 को इन्भर्स into u1 u2 u3 भयो र अस्ति नै हामीले यो कन्स्ट्यान्ट इस्टर्न ट्रायंगल र नेचुरल कोअर्डिनेट सिस्टम L1 L2 L3 को फर्ममा लैजाने बेलामा चाहिँ यो भर्खरै हाम्रो म्याट्रिक्स जुन आयो नि 1 x1 x2 1 हो यो म्याट्रिक्सको चाहिँ इन्भर्स हामीले चाहिँ निकालेका थियौं है याद छ भने सो यसको इन्भर्स भनेको चाहिँ के हुन्छ भने 1 बाइ डिटर्मिनेन्ट अफ म्याट्रिक्स इन्टु अनि त्यसपछि चाहिँ उता पहिला सुरु चाहिँ माइनस निकाल्ने माइनरमा साइन पनि राखेपछि त्यो कोफ्याक्टर भयो अनि कोफ्याक्टर अफ म्याट्रिक्सको कोफ्याक्टर आइसकेपछि त्यसलाई चाहिँ ट्रान्सपोज गरिदियो भने हाम्रो के आउँछ यो म्याट्रिक्सको इन्भर्स आउँछ हामीले चाहिँ एउटा मैले त्यतिबेला चाहिँ एउटा म्याट्रिक्सै लिएर त्यसको क्याल्कुलेसन गरेर चाहिँ त्यो देखाएको थिएँ अहिले मैले सिधै त्यो भ्यालु चाहिँ लेखेँ है त यो भनेको कति हुन्छ त भन्दाखेरि 1/2 a अनि भित्रपट्टि चाहिँ पहिला सुरु कोफ्याक्टरहरु लेख्छु मैले लेखेको कोफ्याक्टर ठीक छ कि छैन मलाई बताइदिनु है x2 y3 माइनस x3 y2 अनि सेकेन्ड केसमा यो जान्छ y3 माइनस y2 हुन्छ अगाडिपट्टि माइनस साइन आउँछ त्यसपछि y2 माइनस y3 हुन्छ थर्डमा यो र यो जान्छ x3 माइनस x2 है x3 माइनस x2 सेकेन्डमा चाहिँ के गर्नुपर्छ भने यो र यो पाल्नु पर्यो अनि यो र यो पालिसकेपछि x1 y3 माइनस x3 y1 को ट्याक्क माइनस साइन है भनेको x3 y1 माइनस x1 y3 यहाँ y3 माइनस y1 यो निकाल्न त तिमीहरुलाई आउँछ x1 माइनस x3 अनि अर्को भनेको चाहिँ x1 y2 माइनस x2 y1 y1 माइनस y2 x2 माइनस x1 इसको ट्रांसपोज इन्टु u1 u2 u3 र यसलाई चाहिँ मैले कसरी लेखे त भन्दाखेरि चाहिँ 1/2 a1 b1 c1 a2 b2 c2 a3 b3 c3 को ट्रांसपोज इन्टु u1 u2 u3 को रूपमा लेखे यो भनेको चाहिँ 1/2 यसलाई ट्रान्सपोज गर्यो भने के हुन्छ a1 a2 a3 b1 b2 b3 c1 c2 c3 इन्टु u1 u2 u3 हुन्छ वेयर यो म्याथको भ्यालु चाहिँ याद गर्नु पर्यो है a1 भनेको 1 भनेको 2 र 3 y2 x2 y3 माइनस x3 y2 अनि b1 भनेको त्यस्तै a1 भनेको यो भयो अनि a2 भनेको चाहिँ 2 भयो हैन अब 3 x3 y1 माइनस x3 y1 भएपछि अब x1 y3 अनि त्यसै a3 भनेको 3 आयो अब 1 र 2 x1
y2 माइनस सम्झिने तरिका त्यो माथिकै कुरा लेखेर x1 y2 माइनस अब x2 y1 अब b चाहिँ b1 भनेको चाहिँ y2 माइनस y3 b2 भनेको 2 आयो पछि y3 माइनस y1 अनि त्यसपछि b3 भनेको चाहिँ y1 3 भनेको 1 माइनस y2 यसरी हुन्छ अनि यो चाहिँ अर्को डिरेक्सन हुन्छ c1 हैन c1 भनेपछि अब पछाडीबाट जानु पर्यो x3 माइनस x2 c2 भनेको चाहिँ 2 x1 माइनस x3 c3 भनेको चाहिँ x2 माइनस x1 है माथि सिधै चेक गर यही भ्यालु छ ल यति भइसकेपछि हामीले माथिपट्टिको हामीले यो माथिपट्टिको चाहिँ इक्वेसन छ नि इक्वेसन 1 इक्वेसन 1 लाई चाहिँ हामीले कसरी लेख्न सक्छौं भन्दाखेरि चाहिँ 1 या इक्वेसन 1 1 u = 1 xy अनि अल्फा 1 अल्फा 2 अल्फा 3 है u भनेको 1 xy अल्फा 1 अल्फा 2 अल्फा 3 यो इक्वेसन 1 लाई म्याट्रिक्सको फर्ममा लेखेको मात्र हो अनि 1 xy भनेको 0 त्यही राख्दिने अनि अल्फा 1 अल्फा 2 अल्फा 3 भनेको त यो भर्खर आएको यो इक्वेसन है यो भनेको चाहिँ therefore अल्फा 1 अल्फा 2 अल्फा 3 भनेको चाहिँ इन्टु 1 बाइ ट्वाइस a अनि भित्रबाट चाहिँ a1 a2 a3 a1 a2 a3 b1 b2 b3 c1 c2 c3 हैन यसरी चाहिँ यो भयो टाइम्स u1 u2 u3 अब यहाँ हेर यो a1 a2 a3 b1 b2 b3 c1 c2 c3 भनेको केमा मात्र डिपेन्ड छ भने तीनटा नोडल पोइन्टको कोअर्डिनेटमा डिपेन्ड छ हैन नोडहरुको कोअर्डिनेटमा डिपेन्ड छ यो जुन हामीले चाहिँ अगाडि पनि के थियो भने n1 n2 n3 भनेको नि नोडको कोअर्डिनेटमा डिपेन्ड थियो अहिलेको यो पनि के छ भने ए उसमा डिपेन्ड छ अनि u1 u2 u3 भनेको त नोडल डिस्प्लेसमेन्ट हो त्यसको आधारमा हामीले निकाल्न सक्छौं अब यसलाई मल्टिप्लाई गरेर राखौं न कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ यसलाई u1 u2 u3 लाई छुट्टै त्यो बाहेक अरुलाई चाहिँ मल्टिप्लाई गरेर राखौं त्यो गर्दा फेरि चाहिँ a1 plus b1x plus c1y यसलाई र यसलाई मल्टिप्लाई गरे डिभाइड बाइ ट्वाइस है एउटा अनि अर्को भनेको a2 plus b2x plus c2y डिभाइड बाइ ट्वाइस दोस्रो भयो तेस्रोमा चाहिँ a3 plus b3x plus c3y डिभाइड बाइ ट्वाइस तेस्रो भयो हैन यो इन्टु यताबाट चाहिँ u1 u2 u3 यसलाई चाहिँ हामीले के गर्छौं भन्दाखेरि n1 n2 र n3 को टर्ममा रिप्रेजेन्ट गर्छौं n1 n2 n3 अनि त्यसपछि यताबाट u1 u2 u3 हुने where n1 n2 and n3 are के हो यिनीहरु सेप फंक्सन हो यो हामीले u डाइरेक्सन को लागि निकाल्यौं है u1 u2 u3 छ इन द सिमिलर वे we can get के गर्न सक्छौं भन्ने यो भनेको u हो v इक्वल्स टु पनि के गर्न सक्छौं भन्देखि चाहिँ n1 n2 n3 को भ्यालु त्यही आउँछ टाइम्स यताबाट चाहिँ v1 v2 v3
यो तीनटा नोडको भर्टिकल डिस्प्लेसमेन्टको आधारमा पनि यो निकाल्न सक्छ। यसमा भएर n1 n2 n3 भने केमा डिपेन्ड गरिरहेको छ त भनेदेखि चाहिँ a1 b1 c1 a2 b2 c2 a3 b3 c3 भनेको चाहिँ नोडको चाहिँ के भने कोअर्डिनेटमा डिपेन्ड गरिरहेको छ सबै। अनि x र y भनेको जुन पोइन्टमा हामीलाई चाहिएको छ डिस्प्लेसमेन्ट त्यो पोइन्टको डिस्प्लेसमेन्टमा डिपेन्ड गरिरहेको छ। जुन पोइन्टको डिस्प्लेसमेन्ट चाहियो त्यो पोइन्टको डिस्प्लेसमेन्ट राख्ने, a1 b1 c1 को भ्यालु कन्स्टेन्ट माथिबाट निकाल्ने। अनि त्यो गरिसकेपछि हामीले यदि नोडल पोइन्टको डिस्प्लेसमेन्ट निकालेका छौँ भने त्यसको आधारमा बिचमा जहाँसुकै भएको पोइन्टको पनि हामीले डिस्प्लेसमेन्ट निकाल्न सक्छौँ है। सेप फङ्सन युज गरेर यो गर्न सक्छौँ। ठिक छ। यो सर यो एकताल माथि एकताल फिगर देखाउनु त सर। यसमा सर यो अब हामीले अहिले हामीले गरेको त कन्स्टेन्ट डिस्टेन्ट ट्रायङ्गलको भयो। अनि हामीले अब त्यो बिचको लाइनमा अर्को नोट हालिदियो भने त्यो भनेको त्यसलाई चाहिँ हामीले लिनियर स्ट्रेन भन्छ होइन सर? लिनियर स्ट्रेन भन्छ। अनि अब हामीले सोलुसन चाहिँ हामीले लिनियर स्ट्रेनबाट पनि निकाल्न सक्यौँ। त्यसरी गर्दाखेरि चाहिँ हाम्रो यो अहिले अल्फा 3y मा टुङ्गिएको छ भने हाम्रो त्यतिखेर चाहिँ अल्फा 4 x स्क्वायर सम्म टुङ्गिने हो इक्वेसनहरू बनाउँदा होइन सर? त्यो चारवटा कतिवटा 6वटा हाम्रो कतिवटा हुने हो भन्दाखेरि 6वटा नोट भनेपछि 12वटा डिग्री अफ फ्रिडम हुने भयो सर हाम्रो त्यतिखेर। भनेदेखि चाहिँ यो 1 2 3 4 5 6 7 10वटा यो पास्कल ट्रायङ्गलबाट जाने हो नि त। 4 5 होइन, ठिक छ 6 × 2 12वटा 12वटै हुने नोडल डिग्री अफ फ्रिडम भनेको चाहिँ होइन। अनि त्यही हामीहरूले यो भनेपछि निकाल्न चाहिँ कन्स्टेन्ट स्ट्रेन ट्रायङ्गलबाटै हामीहरूले त्यो मिड पोइन्टको चाहिँ सोलुसन निकाल्न सक्यौँ। तर लिनियर स्ट्रेन ट्रायङ्गलबाट कुरा पनि त्यही एक्युरेट बढी हुन्छ कि भन्ने कुरा आएको हो सर? त्यही नै हो। त्यो हिसाबले चाहिँ अब लिनियर स्ट्रेन ट्रायङ्गल गरेर नोडल डिस्प्लेसमेन्ट नै त्यहाँको निकालेर त्यसपछिको एनालाइसिस गर्ने भन्ने कुरा हो। अनि कन्स्टेन्ट स्ट्रेन ट्रायङ्गलमा चाहिँ थ्रु आउट द मेम्बर चाहिँ स्ट्रेस फिल हुन्छ नि। तिम्रो स्ट्रेस स्ट्रेनको प्यारामिटर चाहिँ थ्रु आउट द मेम्बर कन्स्टेन्ट हुन्छ। डिस्प्लेसमेन्ट पो लिनियरली भ्यारी गरे हो। त लिनियर स्ट्रेन ट्रायङ्गल गऱ्यो भने चाहिँ तिम्रो स्ट्रेस चाहिँ लिनियरली भ्यारी गर्छ अनि कन्स्टेन्ट हुँदैन। डिस्प्लेसमेन्ट चाहिँ क्वाड्रेटिकल्ली भ्यारी गर्छ। ठिक छ। ठिक छ, तिमीले सोधेको कुरा भयो? अब यो भयो अर्को सेप फङ्सन। हामी अझै केही सेप फङ्सनहरू पनि गरौँ। हामीले चाहिँ सुरुमा केही नेचुरल कोअर्डिनेट सिस्टमहरू पनि निकालेका थियौँ नि होइन, L1 L2 को टर्ममा अनि जिटाको टर्ममा होइन। हो त्यसको आधारमा पनि हाम्रो चाहिँ सेप फङ्सनहरू कस्तो हुँदो रहेछ निकालौँ न त है। एउटा बार एलिमेन्टको लागि सेप फङ्सन यसको चाहिँ एकदम सजिलो छ। मैले अलिकति फास्ट नै गरेँ है। नोड 1 नोड 2 अनि त्यसपछि L1 L2 को टर्ममा राख्दाखेरि चाहिँ एक नोड 1 को L1 1 हुन्छ, L2 चाहिँ 0 हुन्छ। नोड 2 मा चाहिँ यो चाहिँ L2 चाहिँ 1 हुन्छ, L1 चाहिँ 0 हुन्छ हैन। अनि कुनै पनि पोइन्ट छ P भने त्यसको कोअर्डिनेट चाहिँ हामी L1, L2 भनेर रिप्रेजेन्ट गर्छौं, जहाँ L1 र L2 जोड्दाखेरि चाहिँ कति हुन्छ 1 हुन्छ। यसको डिस्प्लेसमेन्टको अगाडिको तिमीले चाहिँ कपीमा हेरे भने के गरेका छौं भन्दाखेरि नेचुरल कोअर्डिनेट सिस्टममा L1 + L2 गर्दाखेरि एउटा 1 हुन्छ हैन। अनि अर्को चाहिँ L1 x भनेको चाहिँ L1 x1 + L2 x2 को टर्ममा आएको छ। डिस्प्लेसमेन्ट पनि त्यसरी नै
भ्यारी हुन्छ। सो यसलाई इक्वेसन चाहिँ हामीले कसरी लेख्छौँ भनेदेखि चाहिँ यसको डिस्प्लेसमेन्ट u भनेको अल्फा 1, यसको कोअर्डिनेट भनेको l1 छ हैन, l1 अघि x कोअर्डिनेट x y भयो जस्तै प्लस अल्फा 2 इन्टु l2 है, दुईटा भएको कारणले यसरी हामीले रिप्रेजेन्ट गर्नको लागि अल्फा 1 र अल्फा 2 को टर्ममा नोटेसन राख्यौं। अब हामीले के गर्ने, त्यो अल्फा 1 र अल्फा 2 निकाल्ने हो। यसलाई पनि के हुन्छ यो भनेदेखि चाहिँ l1 l2 अल्फा 1 अल्फा 2 यो भनेको u है, त्यो p भन्ने पोइन्टको लागि सिन्स l1 equals to 1 and l2 equals to 0 at node 1 and l1 is equal to 0 and l2 equals to 1 at node 2, therefore त्यो माथिपट्टि u1 र u2 गरे भने कति हुन्छ त भन्देखि चाहिँ u1 मा चाहिँ l1 कति छ 1 0 हुन्छ, यतापट्टि चाहिँ अर्को चाहिँ के हुने भयो l1 l2 अनि त्यसपछि 0 1 हैन, यो इन्टु अल्फा 1 अल्फा 2 यो 1 र 0 को भएर यो गर्न सजिलो छ हैन। यो नेचुरल कोअर्डिनेट सिस्टमको हाम्रो कामै यही सजिलो होस् भन्ने हिसाबले प्रयोग गरेको। सो यहाँबाट के आउने भयो त भन्देखि चाहिँ अल्फा 1 अल्फा 2 भनेको 1 0 0 1 को इन्भर्स इन्टु u1 u2, यसको इन्भर्स त यही हुन्छ, आइडेन्टिटी म्याट्रिक्सको इन्भर्स भनेको 1 0 0 1 नै हुन्छ इन्टु u1 u2 भनेको के आयो अल्फा 1 अल्फा 2 आयो। अनि यो आइसकेपछि चाहिँ हामीले अल्फा 1 अल्फा 2 को भ्यालुलाई यसलाई मैले इक्वेसन 1 भने, यसलाई मैले 2 भने, त्यसपछि अब यसलाई मैले 3 भने, अनि सब्स्टिट्युटिङ 3 इन्टुमा सब्स्टिट्युट गरौँ भनेदेखि चाहिँ 2 दुईमा सब्स्टिट्युट गर्यो भने चाहिँ के हुन्छ भनेदेखि चाहिँ दुईमा के चाहिँ दुईमा हैन 1 मा 1 u भनेको के आयो भनेदेखि चाहिँ अल्फा 1 को भ्यालु 2 आयो हैन, ए 2 नै हो, l1 l2 l1 l2 अनि त्यसपछि 1 0 0 1 अनि u1 u2, अनि यसलाई चाहिँ युनिट म्याट्रिक्स राख्दाखेरि यसको मल्टिप्लाई गर्दा के हुन्छ भनेदेखि चाहिँ l1 l2 नै हुन्छ, यसलाई र यसलाई मल्टिप्लाई गर्यो भने चाहिँ u1 u2 नै हुन्छ, u भनेको यति हुने भयो। सो कम्पेयरिङ विथ अघि हामीले निकालेको थियौँ u इज इक्वल टु n1 n2 u1 u2 निकालेको थियौँ अघि हामीले, द सेप फंक्शन आर n1 भनेको l1 हुन्छ एन्ड n2 भनेको l2 हुन्छ। त्यो कुरा चाहिँ तिमीले कसरी पनि भेरिफाई गर्न सक्छौ भन्ने के आयो यहाँ भन्देखि सेप फंक्सन n1 र m2 भनेको चाहिँ l1 र l2 नेचुरल कोअर्डिनेटको भ्यालु जति हुन्छ त्यही आयो। अस्ति नै हामीले चाहिँ सिमिलर ट्रायंगल राखेर के भन्छ यो l1 l2 को भ्यालु निकालेको थियो नि, र अघि यो नोड फंक्सन यो सेप फंक्सनको भ्यालु आएको थियो x2 - x/l र x - x1/l, त्यो भ्यालु चाहिँ एउटै कुरा रिप्रेजेन्ट गर्छ है। यसरी हामीले यो सिम्पल खालको गर्न सक्छौं। अब यो चाहिँ भयो l1 l2 को टर्ममा। अब जिटाको टर्ममा पनि गरौँ न। जिटाको टर्ममा चाहिँ हामीले -1 देखि 1 सम्म हुने तरिकाले रिप्रेजेन्ट गरेका थियौं हैन। सो यो चाहिँ आज लास्ट गरौँ, त्यसपछि हामी अरु चाहिँ भोलि क्लासमा गरौँला। Shape function for two noded
bar element taking natural coordinate zeta यो चाहिँ -1 देखि 1 सम्म भ्यारी गरेको छ। यस्तो खालको एउटा हाम्रो बिम छ, दुईटा नोडहरू छ, यो नोड हुन्छ, यो चाहिँ जिटा इज इक्वल टु -1, जिटा इज इक्वल टु +1 र कुनै एउटा ऱ्यान्डम चाहिँ जिटाको भ्यालु बिचमा कुनै एउटा होला हैन। र यो पोइन्टको डिस्प्लेसमेन्ट चाहिँ हाम्रो u1 छ, यो पोइन्टको डिस्प्लेसमेन्ट चाहिँ u2 छ। यो दुईटाको आधारमा बिचको कुनै पोइन्ट छ त्यसको डिस्प्लेसमेन्ट चाहिँ u छ। अब यसमा पनि के छ भन्दाखेरि डिग्री अफ फ्रिडम दुईटा छ। सो हामी नम्बर अफ चाहिँ यो के भन्छ यसलाई चाहिँ दुईटा लिनु पर्यो हैन, दुईटा नम्बर अफ प्यारामिटर चाहिँ दुईटा लिनु पर्यो। यसको सेलेक्टेड प्यारामिटर चाहिँ के हुने भयो भनेदेखि चाहिँ u इक्वल्स टु α1 प्लस α2 जिटा हुने भयो। यसलाई चाहिँ मैले म्याट्रिक्सको फर्ममा म कसरी लेख्छु भनेदेखि α1 र α2 1 र जिटा हैन। बाउन्ड्री कन्डिसन चाहिँ बाउन्ड्री कन्डिसन लगाउने बेलामा चाहिँ माथिको फिगर हेर्ने हो। बाउन्ड्री कन्डिसन चाहिँ 8 जिटा इज इक्वल टु -1 हुँदाखेरि जिटाको भ्यालु -1 हुँदाखेरि u भनेको u1 हुन्छ हैन। अनि त्यसपछि u इज इक्वल टु u1 हुन्छ र u1 देयरफोर u1 इज इक्वल टु के हुने भयो त भने α1 अनि जिटाको भ्यालु त माइनस छ, माइनस α2। यसलाई मैले इक्वेसन 1 भने यो इक्वेसन 2 भयो। इक्वेसन 1 मा u1 को भ्यालु राख्दा यस्तो भयो हैन। त्यस्तै 8 जिटा इज इक्वल टु +1 u इज इक्वल टु u2 हुन्छ। सो u2 इज इक्वल टु α1 अन्त जिटाको भ्यालु +1 हुने हो प्लस α2 यस्तो हुन्छ। यसलाई इक्वेसन 3 गर्ने। इक्वेसन 2 र 3 इक्वेसन 2 एन्ड 3 इन म्याट्रिक्स फर्म चाहिँ कसरी लेख्न सकिन्छ त भनेदेखि u1 र u2 भनेको अब यहाँ हेर यतापट्टि α1 र α2 राखौँ। त्यो राख्यो भने यहाँ चाहिँ 1 -1 1 1 यही आयो नि हैन। अब यहाँबाट α1 र α2 निकाल्नु। देयरफोर α1 र α2 भनेको चाहिँ 1 -1 1 1 को इन्भर्स इन्टु u1 u2। अनि यसको चाहिँ डिटर्मिनेन्ट भनेको चाहिँ के हुन्छ त भनेदेखि चाहिँ 1/1 इन्टु 1 1 यसको डिटर्मिनेन्ट है। डिटर्मिनेन्ट भनेको 1 इन्टु 1 माइनस -1 इन्टु 1 भनेको 1/2। भित्रपट्टि चाहिँ यो म्याट्रिक्सहरू चाहिँ स्वाप गर्ने 1 माथिको तल तलको माथि गर्दा 1 1 नै भयो। यसको साइन चेन्ज गरिदिने, यहाँ +1 हुने भयो, यहाँ चाहिँ -1 हुने भयो है इन्भर्स गर्दाखेरि इन्टु u1 u2। यो भनेको α1 α2 हुने भयो। अनि त्यसपछि α1 र α2 आइसकेपछि यसलाई मैले इक्वेसन 4 भने सब्स्टिट्युटिङ इक्वेसन 4 इन इक्वेसन कतिमा सब्स्टिट्युट गरौँ त भनेदेखि चाहिँ 1 मा गरे भने u इक्वल्स टु 1 जिटा अनि त्यसपछि α1 α2 को सट्टा चाहिँ कति राख्यो भनेदेखि चाहिँ माथिबाट आयो 1/2 अनि त्यसपछि 1 1 -1 1 इन्टु u1 u2।
यो भनेको यसलाई खोलिदियो भने चाहिँ 1 माइनस जिटा बाई 2 1 प्लस जिटा बाई 2 इन्टु u1 u2। त्यो जिटा भनेको चाहिँ कुन त्यो जुन पार्टिकुलर पोइन्ट हो त्यसको कोअर्डिनेट भयो। u1 u2 भनेको चाहिँ नोडल डिस्प्लेसमेन्ट भयो। नोडल डिस्प्लेसमेन्ट र त्यो पार्टिकुलर पोइन्टको कोअर्डिनेटको आधारमा हामीले फेरि पनि के गर्यौँ, त्यो पार्टिकुलर पोइन्टको डिस्प्लेसमेन्ट निकाल्यौँ है। वेयर यो भनेको चाहिँ हामीले के लेख्न पाउँछौँ भने n1 n2 u1 u2 को टर्ममा लेख्न पायौँ। वेयर n1 भनेको 1 माइनस जिटा बाई 2 हुन्छ एन्ड n2 भनेको 1 प्लस जिटा बाई 2 आर सेप फङ्सन। यसलाई प्लट गर्यो भने यो नोड 1 हो, यो नोड 2 हो, यो जिटा इज इक्वल टु -1 भएको ठाउँ हो, यो जिटा इज इक्वल टु +1 यसको कोअर्डिनेट हो। n1 हेर, n1 निकाल्नको लागि चाहिँ जिटाको भ्यालु कति हुन्छ भने त यो पोइन्टमा -1 हुन्छ नि। 1 माइनस -1 भनेको 2, 2/2 भनेको 1 हो, यो 1 भनेको। अनि यहाँ चाहिँ यो पोइन्टमा जाँदाखेरि n1 को भ्यालु कति हुन्छ, 1 माइनस 1 गर्दाखेरि 0। सो यसरी क्यारी गर्छ n1। n1 इज इक्वल टु 1 हुन्छ, n1 इज इक्वल टु 0 हुन्छ। त्यस्तै अब n2 को लागि पनि मैले प्लट गरेँ भने n2 गर्नको लागि यो यसमा चाहिँ 1 प्लस जिटा बाई 2, 1 प्लस -1/2 गर्यो भने 1 प्लस -1 भने 0 भयो हैन। n2 इज इक्वल टु यहाँ 0 हुन्छ। यहाँ चाहिँ 1 प्लस 1 2/2 गर्यो भने 1 हुन्छ। सो यहाँ 1 हुने n2 इज इक्वल टु 1, n2 इज इक्वल टु 1, यो भनेको पनि n2 को भेरिएसन। फिगर variation of shape function in two noded bar element in natural coordinate system. Okay. कति हो सर? हजुर अब कति हो? कि आज थ्योरी यति नै हो? ए आजलाई थ्योरी आज यति नै हो? आज यति नै, अब बाँकी भोलि गरौँ ल। हुन्छ सर। यहाँसम्म भयो सबैको? ल आजलाई यति नै गरौँ। अब नेक्स्ट क्लासमा गरौँ है त। थ्योरी अझै बाँकी छ सर एउटा यस्तोमा सेप फङ्सनको। बाँकी मजाले बाँकी छ। ए ल।